नमस्कार सम्पूर्णमा, आजको भिडियो फरक किसिमको छ। तिन दिनको लगातार वर्षापछि पोखरा कस्तो देखिएको छ त? पोखराकै केही ठाउँहरू म देखाउनेछु। यो झरनाको दृश्य पोखरा हाइड्रो पावर फेवातालको पानीले बनेको झरना हो। फेवातालको पानी सुन्दर झरनाको रूप लिएर फुस्रे खोलामा मिसिएको छ। यो खोलाको नाम फुस्रे खोला हो। यो बाटो चाहिँ पोखरा छोरेपाटनदेखि बिरौटासम्मको बाटो हो। छोरेपाटन यो सुन्दर बाटोको छेउमा पाताले छाँगो रहेको छ। उक्त पाताले छाँगो फेवातालको पानीको सतह बढेको हुनाले ठुलो देखिएको छ। उक्त पाताले छाँगो हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरू प्रशस्त मात्रामा भित्रिएको हामी देख्छौँ। यो पाताले छाँगो फेवातालको पानीले बनेको झरना हो। यो तिन दिनको लगातार वर्षापछि फेवातालको पानीको सतह बढेको हुनाले पाताले छाँगो पनि ठुलो देखिएको छ। यो फेवाताल देख्न सक्नुहुन्छ, पुरै धमिलो भएको छ। यो दृश्य काउ खोलाको हो। पोखरा रामघाटमा सेती नदीको पानीको सतह बढेर ताल जस्तै देख्न सकिन्छ।
यस्तो खोला बढेर उर्लेर आएको छ, खोलाको किनारमा काम गरिरहेको देख्न सक्छौँ। यो दृश्य पोखरा सिम्पानी कसेरीको हो? यति ठुलो उर्लिएर आएको सेती नदीको छेउमा घर देख्न सक्छौँ। यो भिरमा बनेको घर पोखरा एक सिम्पानीको हो। यो दृश्य गाईघाटको हो।